के बेच्दै हुन्छ यो? यो चाहिँ सबै गाईको गोबरबाट बनेको गमला होइन होला अर्ग्यानिक गोबरको गमला त्यस्तो नि बन्छ त हजुर यो फर्स्ट टाइम कुरो जस्तो लाग्यो यो त फर्स्ट टाइम इन नेपाल हजुर यो चाहिँ फर्स्ट टाइम इन नेपाल नै बनेको हो यो चाहिँ हैन सुन्दै नसुने देख्दै नदेखेको अचम्मको कुरा भन्दा पनि भयो हैन यो बन्न थालेको चाहिँ नेपालमा 3 to 4 इयर्स भयो फर्स्ट टाइम हामीले नि यो सुरु गरेको प्रोडक्सन यसको यसलाई चाहिँ तपाईको टाइमै दिन नपर्ने हातै हाल्नु नपर्ने बिरुवामा यसमा फलफुल रोप्दा पनि भयो फलफुल रोप्दा फेरि पनि भयो तपाईको बोट बिरुवा जे रोप्दा पनि भयो यसमा फुलहरू फलहरू हैन केही हाल्नु परेन यसबाटै पुग्यो नि हैन यसमै तपाईले हैन ल्याएर टक्क आफ्नो फलफुल बोट बिरुवा जे रोप्दा पनि ल्याएर हाल्दिएपछि बिस्तारै यो गल्दै जान्छ यो गल्न चाहिँ 3 देखि 6 महिना लाग्छ यो दुईटा साइजमा यो चाहिँ बिरुवाहरू उमार्नको लागि भयो भने यो ठुलोको लागि हैन आजको भोलि नै पर्दैन यो चाहिँ यसमा रोप्दिएपछि चाहिँ तपाईले पानी हाल्न थालेपछि यो गल्न सुरु हुन्छ यो गल्न 3 देखि 6 महिना लाग्छ अब चाहिँ ल अब गल्न सुरु भएपछि भनेपछि माटो मुनि हाल्दा पनि भयो अनि त्यसपछि गमलामा हाल्दा पनि भयो अब कुन हिसाबको बोट बिरुवा छ तपाईको त्यसपछि पनि मलको काम चाहिँ गरि नै राख्नु पर्यो यो चाहिँ गाईकै गोबरबाट बनेको भयो तपाईले यो हालेपछि चाहिँ त मेन छ कि तपाईले हात हालिराख्नु परेन अरु मल पनि हालिराख्नु परेन गोडमेल पनि गर्नु परेन टाइम पनि दिनु परेन पानी हाल्दै पुग्यो यो चाहिँ यस्तो आइडिया चाहिँ हजुरहरुलाई कसरी पुर्यो यो ड्याडीले नसर्ने आइडिया हो यो ड्याडीले नै सुरु गर्नु भएको हो पहिलेदेखि नै यस्तै सम्बन्धी गर्नुहुन्छ हैन उहाँ इन्जिनियर सूर्य नेपालमा इन्जिनियर हो मनी ब्याकग्राउन्डबाट इन्जिनियर नै परे यो हामीले कोरोना पछि स्टार्ट गरेको त्यही बीचमा स्टार्ट गरेको 3 to 4 इयर्स भयो हामीले सुरु गरेको त्यसपछि हामी यसमै लागिरहेछौं गाईको मल गाईको गौत भनौं न गाईको गोबर अरु कुरामा लोटाउने के कुरामा प्रयोग हुन्थ्यो गमला चाहिँ झ्याट्ट भन्ने बित्तिकै पहिले गाईकै गोबरको गमला मल पनि छ गमलाको रूपमा पनि छ यसको त यो साइजको त अझ तपाईले 1.5 वर्षसम्म पनि गल्दैन 1.5 वर्षपछि अनि गल्न थाल्छ अनि त्यसपछि अर्को ठाउँमा सार्दा हुन्छ हजुरले कहाँ बनाउनुहुन्छ त्यो यसको प्रोडक्सन भनेको तराईमा छ हाम्रो 12 जिल्लामा हजुर 12 जिल्लामा छ यो चाहिँ जितपुर सिम र महानगरपालिका जितपुरमा बन्छ यहाँ चाहिँ हाम्रो काठमाडौँमा चाहिँ गोडाउन छ सन सिटीमा छ पेप्सीकोला त्यहाँबाट सप्लाई हुन्छ माग कतिको छ अहिले माग त काठमाडौँको माग त यस्तो भन्दाखेरि 10% लाई पनि दिएर भ्याएको छैन लिमिटेड ठाउँमै छौं हामी काठमाडौँ कभर पनि गर्न सकेका छैन रिङ रोड पनि कभर अझ गाह्रो भइरहेछ हामीलाई कभर गर्न माग पनि उच्च रहेछ यसको यो छ हामीसँग अर्को भनेको अर्ग्यानिक मलको हाम्रो गाईको गोबरको धुलो मल पनि छ केक मल पनि छ हामीसँग हैन अब आइटमहरु हामीसँग धेरै छ जस्तो यो पाली गाईको आइटम मात्रै छ कि हजुरहरु के हो सबै अब जस्तो यो पाली नयाँ आएको भनेको यो चाहिँ गाईको गोबरको दियो तेल हालेर यसमा बाल्नको लागि शुद्ध पनि भयो राम्रो पनि भयो र अर्को यसको विशेषता भनेको बालिसकेपछि मल्टी युज गरिसकेपछि पनि अब तिहार सक्यो हैन अरु फेस्टिभल आउन टाइम छ भनेपछि राख्न मन छैन भने यसलाई फोडेर मलको रूपमा पनि तपाईले हाल्दिन सक्नुभयो गाई भएन भने काल्न परेन गाईकै गोबरको यसको तपाईको मलकै रूपमा जाने हो फर्टिलाइजरकै रूपमा यसलाई टक्क फोडेर अर्को जुन प्लान्टमा हाल्दै पनि भयो जीरो वेस्ट यो त महँगो पर्ला नि त हजुरलाई छैन महँगो केही पनि छैन यो हाम्रो स्टार्टिङ प्राइस भनेको 25 रुपैयाँबाट सुरु छ यो 20-25 रुपैयाँबाट सुरु छ 100 रुपैयाँ 150 रुपैयाँ हाम्रो सबैभन्दा यहाँ महँगो प्रोडक्ट भनेको 250 रुपैयाँको छ त्यो भन्दा लागि राम्रो भयो धेरै राम्रो भयो आफ्नै देशमा उत्पादन भएको गाई भनौं न गाईहरु नि हजुरहरुले पाल्नु गाईहरु चाहिँ हामीले हैन हामी गौशालाबाट ल्याउँछौं गौशालामा पनि कस्तो हुन्छ भनेर भन्दाखेरि दुध दिन नसक्ने गाईहरुलाई पनि राखेको हुन्छ उनीहरुको पनि दाना पानी चलोस् भनेर अब दुध दिनेलाई त सबैले दुध धेरै पैसा कमाउनु हुन्छ हैन गौशालामा भएको चाहिँ हाम्रो जुरो भएको गाई भनेर भन्छौं हैन हाइब्रिड पनि युज गर्दैन जुरो भएको नै यहाँको रैथाने गाईहरु हैन अब जसले अब दुध दिन सक्दैन उनीहरुलाई दाना पानी पनि गाह्रो हुन्छ चल्नलाई घाँस त्यसको लागि पनि होस् भनेर हामी चाहिँ भएसम्म गौशालाबाटै ल्याउँछौं अरु चाहिँ हजुरहरु के छ त्यस्तो अरु भनेको हाम्रो केक मल भनेर छ हजुर केक मल भनेको चाहिँ यो साइजमा डिफरेन्ट साइजहरुमा छ यो भयो डिफरेन्ट साइजहरु छ यो चाहिँ हामीले शेप दिएर बनाएको भयो यसलाई मान्छेले गुइठाको रूपमा पनि युज गर्नुहुन्छ आगो बाल्नको लागि पकाउनको लागि खानको लागि केही हैन गुइठादेखि मलदेखि हरेक कुरा बच्चा सेकाउनको लागि पनि भयो हैन धुवा आउँदैन यसबाट अर्को भनेको यसले चाहिँ तपाईको ह्याङ्गिङ गरेको प्लान्टहरुको लागि पनि भयो कति अब ह्याङ्गिङ गरेको प्लान्ट युज गर्ने हाम्रो भनेको त घरमा हजुरआमा आमाहरुले हेर्नुहुन्छ प्लान्टहरु धेरै जस्तो कति निकाल्ने कति राख्ने भन्दा नि यो हाल्दै पछि माथिबाट पानी हालेपछि यही गल्दै जाने भयो यही मल हुँदै जाने भयो
आवश्यक तत्त्वहरू आफै छोड्दै जान्छ सोच्दै जाने भयो भनेपछि यसलाई पनि निकालिराख्नु परेन कि प्लान्टहरू मुसमासहरू गरिराख्नु परेन। त्यस्तै गरी अर्को आइटम भनेको हाम्रो यो गाईको गोबरको धुलो मल। यो चाहिँ गाईकै गोबरको बजारमा तरिकाले नि मान्छेले प्याकेजिङ भन्नु न हजुर अलिकति दिमाग लगायो भने हरेक कसरी नि अझ हाम्रो यो प्याकेजिङ चेन्ज पनि हुँदैछ हेभी अझ योभन्दा राम्रो प्याकेजिङमा टक्क बोक्न मिल्ने हिसाबमा पनि आउँदैछ। त्यो चाहिँ तिहार पछि यसको 120 120 रुपियाँ। यो चाहिँ 1 केजीको हो। अरूमा चाहिँ तपाईँको माटो मिसाएको हुन्छ भन्दाखेरि बजारमा पाउने यही साइजमा 3 केजी बराबर पाउनुहुन्छ बजारमा। यसमा माटो छैन यो फुक्का टाइपको हेर्दै हल्का छ होइन। यो तपाईँको माटो नमिसाएको माटो मिसाएको भयो यो 1 केजी होइन 3 केजी हुनु पुग्थ्यो बजारमा पाउने ल्याएर काम नै छैन एकचोटि व्यापार गरेर तपाईँको माटो त आफ्नो घरमै हुन्छ नि माटो मिक्स गर्न। त अर्को भनेको हाम्रो पातको मल पत्कर मल। यो चाहिँ पत्कर मल भने यो चाहिँ मेनली फर एजेलिया अर्किडको लागि काम लाग्छ। यो देख्नुभएको फ्लावर त्यसमा चाहिँ माटो हाल्न मिल्दैन। माटो हाल्यो भने तपाईँको जरा त्यसले मारिदिन्छ कि क्याप्प पारेर। त्यसमा हाल्ने भनेको कोकोपिट कोको चिप्स पातको मल अनि ढुङ्गाहरू हाल्यो भने जरा खुकुलो बसिरहेको छ त्यसमा। भनेपछि यो पातको खेर गएको पातको होइन खेर गएको पात भन्दा नि यो चाहिँ अब कलेक्ट गरेर बनाउने हो। एक प्रकारले खेरै जाने हो नि त यो होइन। अब यो चाहिँ सिजनल हुन्छ होइन। अब हामीले टिपेर ल्याउने होइन यो चाहिँ खसेको पातको जङ्गलबाटै कलेक्ट गरेर आउँछ। मिक्स हुन्छ यसमा पात सालको पात पनि हुन्छ अरू पात पनि मिक्स हुन्छ धेरै किसिमको पात मिक्स हुन्छ यसमा चाहिँ। यो चाहिँ एजेलिया अर्किडको लागि काठमाडौँमा यो पातहरूको मात्रै यसरी तपाईँले किन्न पसलमा पनि पाउनु हुँदैन। यो मेनली पातकै भनेर नर्सरीमा अलिअलि खसेको पातको पाउनुहुन्छ त्यो बाहेक अरू पाउनु हुँदैन। यो चाहिँ मलको लागि कतिको चाहिँ राम्रो हुनेछ? राम्रो छ यो अलिकति महँगो हुन्छ अरू मल भन्दा यो किनकि सिजनल हुन्छ। जस्तो चैत वैशाखमा मात्रै खस्छ पात त्यति बेला मात्रै कलेक्ट गरेर राख्नुपर्छ सबैले होइन। अरू टाइममा त अब त्यो पात चाहियो भन्ने मात्रै रुखमा टिप्न जाने कुरा आउँदैन नि त। अनि त्यसले गर्दा यो चाहिँ मेनली फर हामी एजेलिया र अर्किडको लागि भनेर भन्छौँ। भनेपछि यो हरेक कुराको चाहिँ बजार हजुरहरूले राम्रो पाइरहनु भएको छ? हजुर पाइरहेछौँ त्यही भन्नु पऱ्यो अहिलेसम्म। हजुर यसको 125 यो चाहिँ केराबाट बनेको पोटासियम मल भनेर भन्छ पोटास भनेर भन्छ। केराको भने केराको खामा त्यसबाट नि मल भन्छ। केराको मेन हाई हुन्छ नि पोटासियम त्यसमा टन्नै हुन्छ केरामा होइन। यो चाहिँ तपाईँको पोटासियम मल पोटास मल भनेर भनिन्छ। यो चाहिँ हाम्रो गाईको गोबरको खरानी गाईको गोबरको गोबरबाट बनेको खरानी। यो चाहिँ मान्छेले लाउनुको लागि पनि युज गर्नुहुन्छ बत्ती काट्नको लागि पनि युज गर्नुहुन्छ। जुन हाम्रो टिकटिके किरा भनेर भन्छ लाई लागेको पहिला पहिला गाउँघरमा अब यो छर्किने भनेको यही त हो नि खरानी नै भात पकाएरको यो त्यसको लागि पनि भयो। मल्टी पुरानो चिजहरू हजुरहरूले फेरि चाहिँ अब ल्याएको कसरी चाहिँ यस्तो चाहिँ दिमाग भनौँ न हरेक कुरामा चाहिँ गर्दै गएपछि आउँदै जाने रहेछ। हजुरले कृषि नै गर्नुहुँदै कि किसानै हो? होइन हामी म ब्याकग्राउन्डले इन्जिनियर इलेक्ट्रिकल इन्जिनियर बुवा नि इन्जिनियर सूर्य नेपालमा उहाँ पनि। अब अर्को भनेको हामीसँग निमको पातको धुलो यो काठमाडौँमा निमको पात हुँदैन तराईमै हुन्छ। यो तपाईँले अब यसको चाहिँ कस्तो छ भनेर भन्दाखेरि यो चाहिँ प्लान्टको हिसाबमा जाने हो भने चाहिँ मलमा मिक्स गरेर हाल्दा पनि भयो वा माथिबाट छर्किँदा पनि भयो होइन। यो चाहिँ तपाईँको किराहरू आउन दिँदैन। अर्को चाहिँ भनेको मान्छेहरूले खानको लागि पनि लग्नुहुन्छ। यो चाहिँ अरू रासायनिक विषादीहरू प्रयोग गर्छन् नि हजुर त्योभन्दा यो राम्रो छ धेरै राम्रो। यो तपाईँको पातको रुखको अरू कुरा पनि छैन पातकै हो। यो चाहिँ मान्छेले खाना पनि लग्नुहुन्छ। प्रेसर कम छ भने चाहिँ नखाएको राम्रो। दाँत मोल्नको लागि पनि भयो मल्टिपर्पज छ। हजुर हजुर यो चाहिँ हजुरले केराको मलाई चाहिँ यो अलिकति उलायो। हजुर यो चाहिँ मूल्य चाहिँ कसरी पर्ने छ? यसको 50 रुपियाँ पर्छ। 50 रुपियाँ 50 रुपियाँ एउटा हजुरलाई केराको थामबाट कति जति बन्ने रहेछ? अब त्यो त हामीले अब यहाँ चाहिँ हामीले मार्केटिङ हेर्ने हो। मैले चाहिँ यो उता फ्याक्ट्रीमा सोध्नै पर्छ आफ्नो भए पनि सुकाउनु पर्छ होला हैन? सुकाउनु पर्छ पुरै सुकाएर अनि त्यसलाई पिस्नु पर्छ होइन। यसको छाने प्रोसेस त लामै छ नि। यो भयो यो 50 रुपियाँ पर्यो। यसको पनि 50 रुपियाँ पर्यो। 50 रुपियाँ पर्यो 50 रुपियाँ पर्यो। यसको गोबरको खरानी हैन त? यसको पनि 50 जानी पनि छ 200 1 पाउको 200 जानी पनि छ। साइज हेरी हेरी छ। यो चाहिँ निम काठको धुलो हो। यो चाहिँ तपाईँको के किराहरू नआओस् भनेर प्लान्टहरूमा माथिबाट छर्किँदै भने यसको गन्धले चाहिँ तपाईँको आउँदैन। काठको धुलो निमको भनेपछि त हरेक चिजहरू चाहिँ युजमा आउँदैछ है? हजुर यहाँ निमको हामीसँग लट्ठी पनि छ। यो दियो भइहाल्यो गमला भयो। यो चाहिँ निमको लट्ठी निमको काठबाट बनेको लट्ठी
के को लागि प्रयोग यो चाहिँ यसको प्रयोग भनेको बिहान तपाईँले मर्निङ वाक जाँदाखेरि मान्छेले हातमा लिएर हिँडेको पनि देख्नुभएको होला लट्ठीहरू होइन त्यो भयो अनि यतिकै बसिरहेको बेलामा हाततिर यसरी हाततिर खुट्टातिर एक्सर्साइज गर्नको लागि प्रेसर पोइन्टको लागि पनि राम्रो भयो हाई प्रेसर लो प्रेसर छ भने सुगरको बिहान हिँड्दाखेरि मर्निङ वाकमा जाँदाखेरि हातबाट पसिना आयो भने त सुगर पनि यसले हेल्प कन्ट्रोल गर्छ कि कम गर्न चलाइरह्यो भने पसिनाहरूदेखि लिएर सबै हजुर यो चाहिँ तपाईँको मल्टी युज भयो प्रेसर यतिकै ढाडतिर हाततिर खुट्टातिर बसेको बेलामा मजाले मिल्यो किन मिल्यो सबै कुरा गर्नु मूल्य चाहिँ कति पर्ने छ त्यसको चाहिँ 750 छ ए मूल्य यसको चाहिँ महँगो रहेछ अलिकति महँगो निमकै हो त यो निमकै हो निमकै हो निमको बोटलाई किनेर काटेर निमको काठको निमको काठ यो अरू नि त्यही हो सबै त्यही यो लट्ठीहरू डिफ्रेन्ट साइज डिफ्रेन्ट सेपमा छ यो चाहिँ हजुरको यो चाहिँ मकैको मकैको के हो त यो मकैको हाम्रो जुन वेस्ट निक्लिन्छ नि मकै निक्लेपछिको यो पनि तपाईँको पातकै ढोड भन्छ नि यो चाहिँ तपाईँको पातकै रूपमा हुन्छ यो चाहिँ पातको मल भन्दा पनि सस्तो पर्छ अनि कोकोपिट जस्तो हल्का हुन्छ क्या यो चाहिँ तपाईँको मलको रूपमा प्रयोग गर्न सक्यो यही गल्छ यही मल हुने भयो धेरै राम्रो कुराहरू रहेछ त्यहाँ है सबै अर्ग्यानिक नै भयो अर्ग्यानिक हजुरहरूले चाहिँ यो कसैले मगाउनु भयो अनलाइनहरूबाट अहिले त अनलाइनमा हुन्छ हामीसँग कार्डमा हाम्रो एड्रेस पनि छ फेसबुकमा पनि छ हामीसँग डङपोट भनेर इन्स्टाग्राममा पनि डङपोट भनेर छ हेर्न सक्नुहुन्छ यो यहाँ एड्रेस पनि छ 9819264909 यो नम्बरमा कल गर्नुभयो भने हजुरहरूले काठमाडौँ भ्याली मात्रै कि बाहिर होइन बाहिर पनि पठाउन सकिन्छ अब क्वान्टिटी हेरेर हुन्छ होइन सानो क्वान्टिटीमा चाहिएको छ भने तपाईँले फोटो हेरेर दराजमा पनि हेर्न सक्नुहुन्छ ओम अर्ग्यानिक मल भनेर छ ठिक यसरी आउँछ हाम्रो ओम अर्ग्यानिक मल भनेर यो एउटा प्याकेट मात्रै मगाउनु पर्यो भने दराजबाट हजुरहरूले मगाउन सक्नुहुन्छ दराजले ठ्याक्क नेपालको हरेक कुनामा डेलिभरी गरिदिइ नै हाल्छ त्यो बाहेक अब ठुलो क्वान्टिटीमा चाहियो भने चाहिँ तपाईँले डाइरेक्ट फोन गरेर मगाउन सक्नु ट्रान्सपोर्टबाट पनि जान्छ हाम्रो काठमाडौँ भ्यालीभित्रको लागि चाहियो भने पनि तपाईँ पसलको लागि चाहिए पनि नर्सरीको लागि चाहिए पनि तपाईँ अर्डर गर्न सक्नुहुन्छ होलसेलहरू भनौँ न हाम्रो आफ्नै प्रोडक्सन हो सबै हुन्छ अहिले त युवाहरू हजुर सबै विदेशतिर लाग्न खोजिरहेछन् हजुरहरू चाहिँ यस्तो यो भनौँ न पत्याउनै नसक्ने कुराहरू चाहिँ बेचिरहनु भएको छ यो त अचम्मै विदेश जान नपरोस् भनेर सुरु गरेको अहिलेसम्म पासपोर्ट पनि बनाइएको छैन विदेश जान मन छैन है केही गर्छु जाने किन विदेश नजाने घुम्न जाने चट्टै यो मलहरू यही बेचेर यही लिएर जाने नि उहाँ पनि बेच्नलाई कुरा हुँदैछ हेरौँ युएसको नि प्लान हुँदैछ यसको यही लिएर यही चिजहरू युएसमा नि बेच्ने प्लान गर्दै हुनुहुन्छ त्यहाँ पनि एउटा सानो मेला छ त्यो चाहिँ हाम्रो हिमालयन एक्सपोकोबाट हुँदैछ त्यसको लागि पनि ट्राई हुँदैछ न गभर्मेन्टले हेल्प गर्यो भने हुनसक्छ त्यो पनि अब जान भनौँ न यहीँ केही गर्छु भन्ने युवाहरूलाई हजुर चाहिँ के भन्न चाहनुहुन्छ कृषिमा लाग्दा हुन्छ धेरै स्कोप छ यसमा गरेपछि अब आजै कृषि मन्त्री आएर पनि यहाँ भन्नुभएको थियो स्कोप छ यसमा अब गभर्मेन्टले पनि फन्डिङहरू प्रोभाइड गर्दैछ बिस्तारै हजुरहरूले केही पाउनु भएको छ अहिलेसम्म चाहिँ हामीले अब यस्तो छ फ्यामिली बिजनेस छ अब लगानी पनि आफ्नै लगानीमा गरिएको छ होइन अब स्टार्टिङ भयो गर्दैछौँ अहिलेसम्म फन्डिङ चाहिँ पाएको छैन हामीले ट्राई पनि गर्दैछौँ नगरेको पनि होइन र अर्को भनेको चाहिँ अब त्यही पोलिटिकल अलिकति अनस्टेबल भएर पनि अब एउटा नेतासम्म पुग्दै उहाँकै मन्त्री परिषद गइदिन्छ अर्को जस्तो अहिले भइसक्यो होइन त्यस्तै भएको भएर अब ट्राई गर्दैछौँ हामीले पनि यो भन्दा नि हामीलाई चाहिँ अरू धेरै ठाउँको मेयरहरूको पनि फोन आउँछ कि आएर सिकाइदिनु पर्यो होइन यो किनकि जुन गाईले अब के अरे दुध दिन सक्दैन उहाँ त सबैलाई अब त्यो घाँडै गाह्रो भइरहेको हुन्छ राख्नलाई होइन अनि त्यसले गरेर पनि उहाँहरूले चाहिँ यो सिकाइदिनु भयो भने चाहिँ गोबर बेचेर पनि ऊ गाईको दाना पानी चलोस् भनेर त्यसको लागि हो नि त्यसलाई चाहिँ अब गभर्मेन्टले हेल्प गर्नुभयो भने हामी यो क्लास पनि दिन सक्छौँ के कसरी बनाउने किसानहरूले चाहिँ अब म चाहिँ गोबर दिन्छु हजुर भन्नु हजुरहरूले किसानहरूसँग किन्नुहुन्छ कि अब तर हाम्रो रिक्वायरमेन्ट हुनु पर्यो कि ज्वरो भएकै गाई हुनु पर्यो गाईकै हुनु पर्यो हामी लिन्छौँ यो अरू चिजहरू पनि छ नि हजुरलाई यो अब मकैको यो भनौँ न हजुर हामी किसानबाटै उठाउने हो यो किसानहरूबाटै हो यो सबै किसानबाटै उठाउने उहाँहरूले अब यतिकै फाल्नुहुन्छ वेस्ट जान्छ होइन त्यो हामी कलेक्ट गरेर ल्याउँछौँ किनेर ल्याउँछौँ हामी पैसा दिएर किनेरै ल्याउँछौँ यसलाई किसानहरूले पैसा नै पाइरहेछन् सबै पाइरहेछन् हजुर हस् धन्यवाद हस् थ्याङ्क यू